once again, it's me Binu Shrestha and you are watching the Excellent Education channel. In this channel, you'll be getting a lots of lectures related to the mathematics. In today's lectures, I'll talk about the very important questions related to the profit and loss. In my previous lectures, I have already talked about the formulae of profit and loss and their basic questions. Today, we'll just talk about the very specific questions for SE examiners. Okay students, now let's get started. अब यो प्रॉफिट एन्ड लसमा सबभन्दा फर्स्टमा अलवेज फर्स्ट फोकस के हुनुपर्छ भने फर्मुला. हामीलाई फर्मुला याद हुनु पर्यो. प्रॉफिट भनेको हाम्रो एसपी माइनस सीपी, प्रॉफिट पर्सेन्टेज भनेको हाम्रो एसपी माइनस सीपी बाइ सीपी इन्टु 100%. त्यस्तै गरी लस भनेको हाम्रो सीपी माइनस एसपी, लस पर्सेन्टेज भनेको हाम्रो सीपी माइनस एसपी बाइ सीपी इन्टु 100%. अनि त्यस्तै गरी हामीले एउटा सीपी जस्तो हाम्रो एसपी को फर्मुला पनि थियो. एसपी को यदि प्रॉफिट भयो भने हाम्रो सीपी प्लस प्रॉफिट भयो, सीपी प्लस प्रॉफिट. र यसलाई हामी के पनि लेख्न सक्छौं भने सीपी प्लस प्रॉफिट भनेको p% अफ सीपी. हेर्नुस् है, यो फर्मुला एकदमै हामीलाई चाहिन्छ. एसपी भनेको सीपी प्लस p% अफ सीपी. अनि अर्को फेरि हाम्रो यदि लस भएकै केसमा एसपी इक्वल्स टु सीपी माइनस l% अफ सीपी. यो फर्मुलाहरू हामीलाई एकदमै इम्पोर्टेन्ट छ र मोस्टली हामी यो फर्मुलाहरू युज गरेर हान्छौँ. यो दुईटा फर्मुला एकदमै युज गरेर हान्छौँ. ठिक छ, र यही फर्मुला चाहिँ पहिला जान्नु पर्यो. अब हामी क्वेसनतिर जानुहोस्. त यो फर्मुला, यो क्वेसन्स हामीलाई एक्जाममा धेरैचोटि सोधिएको क्वेसन्स हो. ठिक छ, र यो क्वेसन्सलाई बुझ्ने हो भने कहिले कुनै ठाउँमा पनि यो गाह्रो छैन. क्वेसन्सहरू यो प्रॉफिट एन्ड लसका क्वेसन्सहरू पढ्दा एकदमै डिफिकल्टी लाग्छ, तर यदि हामीले त्यहाँ एउटा कुरो मात्रै बुझ्यो भने त्यो कहिले पनि डिफिकल्टी हुँदैन. के हो त त्यो कुरा हेर्नुस् त. पहिला सबभन्दा फर्स्ट मैले क्वेसन्स पढ्छु. द शपकीपर सोल्ड अ क्याल्कुलेटर फर आरएस 1800. यो हामीलाई एउटा 1800 दिएको छ. अफकोर्स यो हामीलाई सोल्ड भनेपछि यो एसपी हो. ठिक छ, एन्ड विथ 10% लसमा यो हामीले लस पर्सेन्ट दिएको छ. ठिक छ, लस पर्सेन्ट दिएको छ भनेपछि फर्स्टले के भन्यो भने एउटा शपकीपरले एउटा क्याल्कुलेटर बेच्यो 10% लसमा 1800 मा बेच्यो अरे. 10%ले 10% घाटा खाएर 1800 मा बेच्यो. अब के भन्छ भने फर वाट प्राइस ह्याड इट बीन सोल्ड. हेर्नुस् त, फेरि हामीलाई अर्को कन्डिसन है. नर्मल्ली हामीलाई एसी मा दुईटा केस भएको, दुईटा कन्डिसन भएको क्वेसन आउँछ. स्ट्रेट फरवर्ड एउटा सिम्पल त्यो 8-9 मा सोध्ने जस्तो क्वेसन हुँदैन. दुईटा स्टेप है, दुईटा कन्डिसन भएको क्वेसन छ. हेर्नुस् त, फर्स्ट कन्डिसनमा उले 1800 मा बेच्यो. सेकेन्ड कन्डिसनमा नि हामीले के भन्छ भने फर वाट प्राइस ह्याड इट बीन सोल्ड. हामीलाई सेकेन्ड कन्डिसनमा नि एसपी नै सोधिएको छ. हामीलाई हेर्नुस् त, एसपी सोधिएको छ. फर वाट प्राइस ह्याड इट बीन सोल्ड सो दैट द प्रॉफिट वुड हैव बीन 10%. या प्रॉफिट पर्सेन्ट. हेर्नुस् त, अब दुईटा केस भयो. एउटा फर्स्ट केसमा उले के भनिएको छ भने शपकीपरले एउटा क्याल्कुलेटर 10% घाटा खाएर 1800 मा बेच्यो. तर त्यही क्याल्कुलेटर चाहिँ 10% नाफा खाएर बेच्नु परेको भए चाहिँ कतिमा बेच्नु पर्थ्यो त त्यो है. नाफा खानु परेको भए चाहिँ कतिमा बेच्नु पर्छ भन्थ्यो. क्वेसनले के भन्छ भने फेरि एकचोटि बुझ्नुस्. अ शपकीपर सोल्ड अ कस्टमर क्याल्कुलेटर फर आरएस 1800 with 10% loss. with 10% loss. उले एउटा क्याल्कुलेटर 10% घाटामा 1800 मा बेच्यो. फर वाट प्राइस ह्याड इट बीन सोल्ड. त्यही क्याल्कुलेटर चाहिँ कतिमा बेच्नु पर्ला जब सो दैट द प्रॉफिट वुड हैव बीन 10%. 10% फाइदा खानको लागि चाहिँ त्यही क्याल्कुलेटर कतिमा बेच्नु पर्ला भनेर. क्वेशन चाहिँ एकदमै सिम्पल छ. हेर्नुस् त, यसको सल्युसन. यसको सल्युसनमा सबभन्दा फर्स्टमा हामीले के थाहा पाउनु पर्यो भने दुईटा केस. यहाँ हामीलाई एउटा केस 1 छ, यतापट्टि के लेखौँ केस 2. जहिले पनि यस्ता खालका क्वेसन्स आयो भने के सोच्ने भने प्रॉफिट एन्ड लसमा तीनटा कुरा, चारवटा कुरा हुन्. कस्ट प्राइस, सेलिङ प्राइस, प्रॉफिट, लस. यो चारवटा कुराहरू जहिले पनि ख्याल गर्नुपर्ने कुरा. फर्स्ट केसमा हामीलाई के दिएको छ हेर्नुस् त. शपकीपर सोल्ड एसपी दिएको छ. फर्स्ट केसमा हामीलाई एसपी इक्वल्स टु आरएस 1800 दियो. 10% लस, लस पर्सेन्ट इक्वल्स टु हामीलाई 10% लस दियो. अब हेर्नुस् त, प्रॉफिट एन्ड लसमा
सेलिङ प्राइस दियो, लस पर्सेन्टेज दियो, यो दुईटाबाट हामीले के निकाल्न सक्छौँ त? सिपी निकाल्न सक्छौँ हैन? सिम्पल कुरा छ। कस्ट प्राइस, सेलिङ प्राइस, लस, तीनटा कुरा। लस पनि दिएको छ, सेलिङ प्राइस पनि दिएको छ, अफ कोर्स वी क्यान गेट सिपी। यहाँबाट हामी पहिला के निकाल्छौँ? सिपी इक्वल्स टु वाट? यो टाइपको क्वेसन्समा जहिले पनि सम्झिनुस् कि के हुन्छ भने फर्स्ट केसबाट सिपी निकाल्ने र यो सिपी सेकेन्ड केसमा गएर युज गर्ने। कति सजिलो छ नि त? यही सिपी हामी के गर्छौँ? सेकेन्ड केसमा गएर युज गर्छौँ। र सिपी हामीलाई थाहा छ हियर फर्मुला, हामीले अघि नै फर्मुला थियो, एसपी इक्वल्स टु लस भयो भने हाम्रो के हुन्छ? सिपी माइनस L% अफ सिपी हुन्छ। यो फर्मुला हामीलाई यहाँनिर एसपी इक्वल्स टु सिपी माइनस L% अफ सिपी, यो फर्मुला युज गर्नुहोस् ल। हामीलाई एसपी दिएको छ 1800, सिपी हामीलाई निकाल्नु छ माइनस यो भनेको 10 डिभाइडेड बाई 100 इन्टु सिपी। ठिक छ, म यहाँनिर क्यान्सल गर्दिनँ है, एकैचोटि हामी क्यालकुलेसन्स गरौँ। यो डिभाइडेड बाई 100 इज एलसिएम आयो, यो यसले 100 मल्टिप्लाई गर्दा दिस इज 100 सिपी माइनस 10 सिपी। ठिक छ, यसलाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ, 1800 अलरेडी छँदैछ, यहाँ दुईटा जिरो भएकोले यहाँ दुईटा जिरो थप्नु पर्यो, एकदमै केयरफुल हुने, जिरोहरू मिसिङ हुन चान्सेस हुन्छ। अनि यो गर्दाखेरि 90 सिपी। अब यहाँबाट हामी सिपी को भ्यालु निकाल्न सक्छौँ हेर्नुहोस् त, सिपी इक्वल्स टु यो 4 जेरो छ यहाँ डिभाइडेड बाई 90। देयरफोर हामीले यसलाई क्यालकुलेसन गर्यो भने रुपिस 2000 आउँछ हेर्नुहोस् त, यहाँबाट 2000 आउँछ। र प्रफिट एन्ड लसमा युनिट हरेक ठाउँमा हामीले युनिट लेख्न एकदमै जरुरी छ। बीचमा मिडलमा कहिले पनि युनिट लेख्नु पर्दैन र लास्टमा आइसिएससी युनिट लेख्नु एकदमै जरुरी छ। अनि चाहिँ सबभन्दा फर्स्ट केसबाट हामीले के निकाल्न सक्यो भने कस्ट प्राइस निकाल्न सक्यौँ। अब यही कस्ट प्राइस हामीले सेकेन्ड केसमा युज गर्ने। अब हेर्नुहोस् त, यहाँ सेकेन्ड केसमा हामीले के गर्न सक्छौँ भने सेकेन्ड केस के भन्छ? फर वाट प्राइस ह्याड इट बिन सोल्ड भने चाहिँ हामीले के निकाल्नु पर्यो? सेकेन्ड प्राइसमा एसपी निकाल्नु पर्यो। एसपी, यो एसपी एउटै होइन है, फेरि यो सेकेन्ड केसको लागि एसपी हो। हजुरले यहाँनिर एसपी1 सिपी1 अथवा यहाँ एसपी2 लेख्नु भयो नि हुन्छ। अब यहाँ एसपी1 या एसपी2 लेख्नुहोस्, तर सिपी1 सिपी2 लेख्नु पर्दैन, किनभने किनेको प्राइस जहिले पनि सेम हुन्छ। बुझ्नुभयो? किनेको प्राइस जहिले पनि के हुन्छ? सेम हुन्छ। त्यही भएर मैले यहाँ एसपी1, हजुरहरूले एसपी1 एसपी2 लेख्नु भए पनि हुन्छ, यसरी एसपी1 है एसपी1 र यसलाई मैले एसपी2 लेखे पनि हुन्छ, तर सिपी1 सिपी2 लेख्नु पर्दैन, बिकज द कस्ट प्राइस always remains same. Okay? अब हेर्नुहोस् त, मलाई सेकेन्ड केसमा सोल्ड एसपी निकाल्नु पर्यो, सो दैट द प्रॉफिट वुड हैव बीन, हामीलाई के दिएको छ भन्नुस् त? प्रॉफिट पर्सेन्ट दिएको छ 10%। मलाई के अर्को हामीले भन्यौ सीपी जहिले पनि सेम हुन्छ हेर्नुस् है। फर्स्ट केसबाट सीपी निकाल्नुस्, यही सीपी यहाँनिर युज गरिदिनुस् हेर्नुस् त। सीपी को हामीले के छ त? आरएस 2000। अब भेरी सिम्पल, प्रॉफिट दिएको छ, कस्ट प्राइस दिएको छ, सेलिङ प्राइस निकाल्ने। Okay, now here again formula. What is the CP, the selling price SP formula? CP, profit regularly plus CP plus P% of CP. And this is the formula SP equals to CP plus P% of CP. एकदमै इम्पोर्टेन्ट छ यो फर्मुला। ओके, अब यहाँ निकाल्नुस् त, हामीलाई SP निकाल्नु छ, CP निकाल्नु छ, 2000 छ प्लस P% भनेको 10 डिवाइडेड बाइ 100 इन्टु 2000। ठीक छ, यहाँबाट 2 zeros क्यान्सल। ओके, यहाँबाट हाम्रो आउँछ 2200। अब हामीले 10% त्यो क्वेशनमा 10% प्रॉफिट गर्नको लागि त्यही क्यालकुलेटर हामीले कतिमा बेच्नु पर्ने छ त? 2200 मा। यदि 2200 मा बेच्नु भयो भने हजुरलाई 10% नाफा हुन्छ। यदि त्यही क्यालकुलेटर 1800 मा बेच्यो भने के हुन्छ त? 10% घाटा हुँदो रहेछ। Therefore the calculator would have been sold for Rs 2200. Okay, this is the solution for this questions. Let's do question number 2. Okay, यो question number 2 पनि exam मा long question मा धेरै सोधिरहेको questions हो है। अब question ले के भन्छ? Let's see it. A person bought 2 toys for Rs 400. यहाँ सबभन्दा मुख्य कुरा यहाँ छ नि त, एउटा मान्छेले दुईटा टोइज कति रुपैयाँमा किन्यो रे? 400 रुपीज मा किन्यो। यो क्वेशन्स दुई किसिमको हुन सक्छ। अ पर्सन बट 2 टोइज फर आरएस 400 भन्नु र आरएस 400 यहाँनिर इच भन्ने एउटा वर्ड थप्यो भने त्यो फेरि डिफरेन्ट हुन जान्छ है। यो चाहिँ के भनिएको छ भने एउटा मान्छेले दुईटा खेलौना 400 रुपैयाँमा किन्यो, दुईटै खेलौना 400 रुपैयाँमा किनेको हो। टोटल कस्ट प्राइस इज
400 हुनेछ। तर यहाँ इच थपियो भने चाहिँ त्यसको क्वेसनले के भन्न खोज्यो भने उसले दुईटा खेलौना चाहिँ एउटाको 400 रुपियाँमा किनेको भन्ने बुझिन्छ यदि यहाँ इच भन्ने वर्ड आयो भने। ख्याल गर्नु होला। ओके, यहाँ चाहिँ अहिले के भनिएको छ भने ही बट 2 टोइज फर आरएस 400 चाहिँ दुईटा टोइजको है, दुईटा टोइजको चाहिँ 400 रुपियाँ पर्यो। ठिक छ। ही सोल्ड वान विथ 10% प्रफिट। त्यो दुईटा खेलौना छ यहाँ, के छ अरे दुईटा खेलौना छ यहाँनिर है। यो दुईटै खेलौना उसले कति रुपियाँमा किनेको 400 रुपियाँमा किनेको। उसको टोटल सिपी भनेको 400 हो। यो दुईटै खेलौना 400 रुपियाँमा किनेको। अनि अर्कोले के भन्छ ही सोल्ड वान विथ 10% प्रफिट। यो एउटा चाहिँ उसले 10% प्रफिटमा बेच्यो, एउटा चाहिँ 10% प्रफिटमा बेच्यो एन्ड एनदर विथ 10% लस। अनि यो अर्को चाहिँ फेरि के त 10% लसमा बेच्यो अरे। दुईटा टोइज किनेको छ, दुईटाको 400 रुपियाँमा किनेको, एउटा 10% प्रफिटमा बेच्यो, अर्को 10% लसमा बेच्यो भने फाइन्ड द कस्ट प्राइस अफ इच टोइज। अब यसको सिपी र यसको सिपी यो दुईटा उसले कति कतिमा किनेको रहेछ त। यहाँ फेरि हामीलाई दुईटै एउटै प्राइसमा किनेको भनेर भनेको छैन। हामीलाई के चाहिँ भनेको छ भने यो दुईटा टोइज चाहिँ 400 रुपियाँमा किनेको हुनेछ। यसको मिनिङ यो होइन कि यो उसले 200 रुपियाँमा किन्यो, यो उसले 200 रुपियाँमा किन्यो। यसको मिनिङ इट डजन्ट मिन लाइक द्याट द कस्ट प्राइस अफ इच टोइज आर सेम है। यो सेम हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तै उसले यो 200 रुपियाँमा यो पनि 200 रुपियाँमा किनेको हुनसक्छ, अथवा उसले यो 300 रुपियाँमा यो 100 रुपियाँमा किनेको हुनसक्छ, अथवा उसले यो 250 मा यो 150 मा किनेको हुनसक्छ। बुझ्नुभयो क्वेसन? त्यही भएर हामीलाई के निकाल्नु छ भने यो दुईटै टोइज उसले कति कतिमा किनेको होला भनेर। दिस इज द क्वेसन। आई गेस यु अन्डरस्ट्यान्ड द क्वेसन। ओके, नाउ लेट्स डु द सल्युसन। अब सल्युसनमा हामीलाई हेर्नुहोस् न, यहाँ दुईटा केस छ। दुईटा केसमा हामीले सल्युसनमा यो केस मैले यहाँ फर्स्ट भन्छु, यहाँतिर केस सेकेन्ड भन्छ। हेर्नुहोस् त, केस सेकेन्ड दुईटा केस छ। अब दुईटा टोइज किनेको छ, दुईटा टोइजको उसको टोटल कस्ट 400 छ, टोटल सिपी 400। मैले मानौँ एउटाको सिपीलाई मैले के मानौँ र सिपी1 माने, यसलाई मैले चाहिँ ₹X माने हैन। एउटा टोइजको रुपिज मैले यहाँ उसले दुईटा टोइज किनेको छ, यो दुईटा टोइजमा एउटाको X माने, यो दुईटै टोइजको टोटल प्राइस कति हो त 400 हो हैन। दुवै 400 रुपियाँमा किनेको। यदि उसले एउटा X मा किनेको रहेछ भने अर्कोको प्राइस कति हुन्छ त? अफकोर्स यो कति हुन्छ त 400 माइनस X हुन्छ। बुझ्नुभयो होला नि है। उसले एउटा X मा किनेको भने अर्कोको प्राइस कति हुन्छ त 400 माइनस X हुन्छ। इट इज भेरी सिम्पल। र मैले एउटाको कस्ट प्राइसलाई X माने, अब अर्कोको कस्ट प्राइस कति हुन आउँछ त? दिस इज 400 माइनस X। अब हेर्नुहोस् त, फर्स्ट केसको लागि हामीलाई प्रफिट उसले एउटा चाहिँ 10% प्रफिट आ। फर्स्ट केसको प्रफिट इक्वल्स टु 10%। अनि सेकेन्ड केसको चाहिँ हामीलाई के दिएको छ? लस पर्सेन्ट इक्वल्स टु 10% भनेर दिएको छ। हामीलाई यो CP1 र CP2 निकाल्नु छ। द्याट मिन्स इफ वी आर एबल टु फाइन्ड द भ्यालु अफ X, अफ कोर्स वी विल गेट द आन्सर। ठीक छ। अब हेर्नुहोस् त, उसले अर्को लास्टमा के भनिरहेको छ भने इफ द सेलिङ प्राइस अफ बोथ टोइज आर सेम रे। हेर्नुहोस् त, सेलिङ प्राइस यो दुईटै टोइजलाई उसले बराबरमा बेच्यो रे। द्याट मिन्स सेलिङ प्राइस इज सेम। यहाँबाट आउने SP1 र यसबाट आउने SP2 यो दुईटा चाहिँ के हुन्छ अरे बराबर हुन्छ। हेर्नुहोस् त, के भनिएको छ भने इफ द सेलिङ प्राइस अफ बोथ टोइज आर सेम फाइन्ड द कस्ट प्राइस अफ इच टोइज। भने चाहिँ सेलिङ प्राइस दुईटाको सेम रहेछ। अब भेरी सिम्पल। हेर्नुहोस् त, हामीलाई केस 1 मा CPX छ, प्रफिट पर्सेन्टेज दिएको छ, यहाँबाट हामी SP1 निकाल्न सक्छौँ। यहाँबाट पनि हामीलाई सेकेन्ड केसमा CP2 दिएको छ, लस पर्सेन्टेज दिएको छ, यहाँबाट हामीले के निकाल्न सक्छौँ? SP2 निकाल्न सक्छौँ। अनि हामीलाई क्वेसनले SP1 र SP2 सेम भनिदिएको छ, अनि चाहिँ त्यसबाट हामीले इक्वल गरेर के निकाल्न सक्छौँ? X को भ्यालु निकाल्न सक्छौँ। लेट्स सी हियर। नाउ यहाँबाट हामीलाई हियर SP1 को फर्मुला हामीलाई थाहा छ CP1 माइनस यहाँ प्रफिट भयो नि, यहाँ प्लस, लस भयो नि माइनस गर्नु होला P% अफ CP1। यहाँ मैले CP1 किन लेख्न परेको? बिकज द कस्ट प्राइस आर डिफरेन्ट हियर। तर यो दुईटाको सेलिङ प्राइस हामीले SP1 लेखेर लास्टमा SP1 इक्वल्स टु SP2 गरे हुन्छ। ओके, नाउ CP1 भनेको हामीलाई X दिएको छ, प्लस दिस इज 10 डिवाइडेड बाइ 100 इन्टु X। ठीक छ, यसलाई मैले क्यान्सल गरिदिएँ। यसमा मैले एलसिएम लिँदाखेरि 10 एलसिएम आउँछ। दिस इज 10X प्लस X, द्याट यु विल गेट 11X बाइ 10। Okay, this is your SP1. Okay,
Now let's find SP2. हामी त्यसै गरी सिमिलरली SP2 निकाल्न सक्छौं. SP2 भनेको CP2 minus L% of CP2. ठीक छ. हामीले किन माइनस लेख्यौ? Because there is loss. If there is profit, right, plus. If there is loss, there is minus. Now this equals to CP2 भने हामीसँग कति छ हेर्नुस् त यो 400 minus x हो के CP2 400 minus x minus L भनेको 10% 10 divided by 100 into 400 minus x. यसबाट सबैभन्दा सजिलो भनेको 400 minus x लाई कमन लिदिनुस् त. यो 400 minus x लाई मैले कमन लिदे. यहाँनिर यो एउटा 0 क्यान्सल गर्दियौ. यहाँनिर बाँकी रह्यो 1 हैन 400 minus x कमन आएपछि 1 बाँकी रह्यो माइनस यहाँनिर कति बाँकी रह्यो 1/10. Now this gives you, this is 400 minus x, and if you subtract it, this is 10 minus 1, this gives you 400 minus x, and this is 9/10. Now see, this is SP1, this is SP2, and by the question, now see, if the selling price of both toys are same, so what can you write here? By the question, what can you write? This is SP1 equals to SP2. Okay, SP1 equals to SP2. Or now, what is your SP1? This is 11x by 10 equals to, what is your SP2? This is 400 minus x. This is 9/10. This 10 you can cancel. Now, this is 11x equals to, just you multiply, this is 3600 minus 9x. But what would you get from here? This is 11x minus, this comes here plus 9x equals to 3600. Okay, now let me do here. Okay, student. Now say, or what would you get here? This is 20x equals to 3600. Okay, this is 20x. Therefore, the x value comes 180. This is rupees 180. So, x means what? X means the cost price of the first toys. So the cost price of first toys is 180. And what is the cost price of second toys? Second toys is 400 minus 180 is 220. So the cost price of second toys is 220. What can you write? Therefore, the cost price of the toys are what? The cost price of first is rupees 180, and what is second? 400 minus 180 is rupees 220. This is how you get the solutions. Yeah, you get the answers for these questions. Very important questions. Okay, students. Hope you have understood this lectures. Now, if you really want to get the similar kind of questions, you have to watch the next video. In my next video, I'll talk about the problem related to the mark price, discount, profit and loss. Okay, students, thank you for watching. See you in the next video. Till then, have a good time. Bye bye.